This is Galaxy News Hour Live. भोलि स्थानीय सरकारका लागि आफ्ना जनप्रतिनिधि आफै चयन गर्ने दिन। संविधान सभाले नयाँ संविधान जारी गरेपछिको यो दोस्रो स्थानीय चुनाव हो। संविधानले धेरै अधिकार र स्रोत साधन प्रयोग र परिचालनको अधिकार दिएकाले पनि यस चुनावमा राजनैतिक दल र उम्मेदवारदेखि मतदातामा समेत विशेष उत्साह छ। भोलि बिहान 7 बजेका लागि विशेष व्यग्रता देखिन्छ। तपाईले भोलि अर्को 5 वर्षको लागि आफूमाथि शासन गर्ने अधिकार आफ्ना प्रतिनिधिलाई सुम्पदै हुनुहुन्छ। यसअघिका जनप्रतिनिधिले 5 वर्षमा गरेका कामको मूल्याङ्कन आफ्नो मत मार्फत प्रकट गर्ने अवसर पनि हो यो। अझ भन्दा यो तपाईको संवैधानिक अधिकार र कर्तव्य दुवै हो। त्यसैले कस्ता जनप्रतिनिधिबाट आफू शासित हुन चाहनुहुन्छ यो तपाईकै हातमा छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी भोलि हुन गइरहेको स्थानीय चुनावको तयारीमै केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सात 750 स्थानीय तहमा मतदान भोलि। 22,000वटा मतदान स्थल तयार। निर्धक्कसँग सहभागी हुन निर्वाचन आयोगको आह्वान। यसपालि मतगणना कडा सुरक्षा बीच हुने। मतगणना ठाउँमा तार जालीदेखि सीसी क्यामेरासम्मको व्यवस्था। मौन अवधिमा मतदाता प्रभावित पार्न खोज्दा विभिन्न ठाउँमा झडप र धरपकड। मुस्लिम आयोगका अध्यक्ष अन्सारीमाथि पनि आचार संहिता उल्लङ्घनको आरोप। सङ्कटग्रस्त श्रीलङ्कामा रनिल विक्रमासिंघे 5औं पटक प्रधानमन्त्री नियुक्त। राष्ट्रपति गोटाबाया विरुद्ध जेठ 3 गते संसदमा अविश्वास प्रस्तावमा छलफल। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीले दिए छानबिन समिति समक्ष बयान। व्यवस्थापक र सहायक प्रशिक्षक पनि उपस्थित। स्थानीय तहको निर्वाचन अन्तर्गत मतदान सुरु हुन अब केही घण्टा मात्र बाँकी छ। निर्वाचन आयोगले चुनावी मैदान पूर्ण रूपमा तयार भएको बताएको छ। आयोगले 1,75,000 जनशक्ति परिचालन गरी मतदानका लागि सबै तयारी पूरा गरेको हो। मतदान केन्द्रमा मतदातालाई लाइन लाग्नेदेखि मत खसाल्ने र मतपेटिका राख्ने स्थान सबै यकिन भइसकेको छ। 753 स्थानीय तहमध्ये शुक्रबार बिहान 7 बजेदेखि 5 बजेसम्म 750 स्थानीय तहमा मतदान हुनेछ। डोल्पाका 2वटा पालिकामा यसअघि नै निर्विरोध भइसकेका छन् भने कपिलवस्तुको महाराजगञ्जमा नेपाली काङ्ग्रेसकी उपप्रमुखकी उम्मेदवारको निधनका कारण शुक्रबार मतदान हुने छैन। 35,221 जनप्रतिनिधि चयनका लागि गर्न लागि निर्वाचनमा 390 जना यसअघि नै निर्विरोध भइसकेका छन्। आयोगका अनुसार करिब 1,45,000 उम्मेदवार प्रतिस्पर्धामा छन्। उनीहरूमध्ये कसलाई जिताउने भन्ने निर्णय 1,77,00,000 मतदाताले गर्नेछन्। मतदाताले मतदाता परिचय पत्र, नागरिकता वा राहदानी वा लाल पूर्जाको सक्कल देखाएर भोट हाल्न पाउनेछन्। 10,500 मतदान स्थलमा करिब 22,000 मतदान केन्द्र छन्। ती सबै केन्द्र मतदानका लागि तयारी अवस्थामा छन्। मतदान भन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण हाम्रो तयारीहरू पुरा भएको छ। जिल्लाका 820 मतदान केन्द्रहरूमा मतदान अधिकृत लगायतको टिम, सुरक्षाकर्मीको टिम त्यहाँ पुगिसकेको छ। अस्ति 27 गते नै त्यहाँ पुगिसकेका छ सबै टिम र उहाँहरूले चाहिँ नि मतदाता परिचय पत्र वितरण हिजोदेखि वितरणको काम पनि सुरु गर्नुभएको छ र त्यहाँ मतदान केन्द्र निर्माण गर्ने कामहरू पनि भइरहेछ। लगभग हाम्रो चाहिँ मतदान गर्ने कार्यभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू पुरा भइसकेको अवस्था छ। मतदान केन्द्रले मतदाता परिचय पत्र वितरणलाई बिहिबार पनि निरन्तरता दिए। परिचय पत्र लिन पुगेकाहरूलाई भोट हाल्ने तरिका त सिकाइयो, तर कतिपयले बुझ्न सकेनन्।
शुक्रबार वर्षा हुन सक्ने मौसम विभागको पूर्वानुमानका कारण धेरैजसो केन्द्रले पानीबाट मतदान प्रभावित हुन नदिनका लागि समेत तयारी गरेका छन्। मतदानको लागि हामीले त बुथहरू हैन तयार गरिसक्यो र पानीबाट बचाउनलाई त्रिपालहरू टाँगेर हैन त्यो पनि तान्ने व्यवस्था मिलाइरहेको छ। तर हावाहुरीले गर्दा चाहिँ अलिकति गाह्रै हुन्छ यो हाम्रो मतपत्रहरूलाई बचाउनलाई र चुनाव प्रक्रिया अगाडि बढाउनलाई। पर्साको वीरगञ्ज महानगरपालिका 4 बिर्तामा महिलालाई मात्र खटाएर विशेष मतदान केन्द्र बनाइएको छ। सो केन्द्रमा कर्मचारीका साथै सुरक्षाकर्मी समेत महिला नै खटाइएका छन्। अब हामीलाई यो महिला ग्रुप भनेर विशेष मतदान केन्द्र बनाइएको छ। अब यसमा हामी तयारीहरू गर्दैछौँ। अलिअलि यहाँ शान्ति क्षेत्र भएको हुनाले अलि राम्रो छ। यहाँ पढे लेखेको मान्छे अलिकति शिक्षित मान्छे छ भनेर भनेको छ। अनि त्यही अनुसारको हामीले पनि अब ल ठिकै छ त अब हामी महिला ग्रुपबाट एकचोटि यो पालि सञ्चालन गरेर हेरौँ न विशेष मतदान भनेर भनेको छ। अनि त्यसैले हामी त्यो अनुसार गर्दैछौँ। 10,756 स्थलमा करिब 22,000 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 2,946 केन्द्र अति संवेदनशील र 4,423 केन्द्र संवेदनशीलको सूचीमा छन्। ती सबै केन्द्रमा निष्पक्ष र भयरहित वातावरणमा मतदान गराउनका लागि 2,70,000 सुरक्षाकर्मी परिचालन गरिएका छन्। सुरक्षाकर्मीले 3 घेरामा सुरक्षा पहरा दिनेछन्। पहिलो घेरामा म्यादी सहित नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना खटाइएका छन्। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। लोकतन्त्रको सौन्दर्य भनेकै आवधिक निर्वाचन हो। मतदानलाई लोकतन्त्रको प्राण मान्ने गरिन्छ। मतदानका लागि मतदाताहरू शहर छोडेर आफ्नो क्षेत्रमा पुग्दा काठमाडौँ लगायत शहरी क्षेत्र सुनसान जस्तै बनेका छन्। भोट हाल्न भने काठमाडौँवासी पनि उत्तिकै आतुर छन्। संघीय राजधानी काठमाडौँका 11वटा स्थानीय तहमध्ये सर्वाधिक चासोका साथ काठमाडौँ महानगरपालिकालाई हेरिएको छ। 3 लाख मतदाता रहेको काठमाडौँ महानगरपालिकामा सर्वाधिक मतदान स्थल र केन्द्र छन्। आयोगका अनुसार 156 मतदान स्थलमा 363 मतदान केन्द्र तोकिएका छन्। ती सबै केन्द्रले मतदानका लागि आवश्यक प्रबन्ध मिलाएका छन्। मतदान अधिकृतले बुथ निर्माणदेखि सर्वदलीय बैठक सम्पन्न गरिसकेका छन्। तपाईहरु देखिरहनु भएको छ हैन, हामीले हाम्रो यहाँ दुईटा बुथ छ, दुईटा मतदान केन्द्र छ। उतापट्टि क हामीले छुट्याएको छ, यतापट्टि ख हो। अनि दुईटा हाम्रो मत संकेत गर्ने ठाउँ छ। यताबाट कर्मचारीहरू आएपछि मतदाताहरू आएपछि त्यहाँ हाम्रो कर्मचारी 3-4 जना कर्मचारी त्यहाँ हुन्छ। मतदाता परिचय पत्र रुजु गर्ने, त्यसपछि नङमा मसी लगाउने, तथ्याङ्क फारम भर्ने अनि मतपत्र दिने कर्मचारीहरू त्यहाँ हुन्छ। उनीहरूबाट पास भएर आइसकेपछि अनि मतदाताले यहाँ दुईटामा जुनमा एभाइलेबल हुन्छ त्यसमा चाहिँ उहाँले मत सङ्केत गर्नुहुन्छ र यो बक्समा राखेर आफ्नो मत प्रदान गरेर यताबाट बाहिर जानुहुन्छ। हामीले इन्ट्री र एक्जिटलाई छुट्टै छुट्टै बनाएको छौँ। यो एकजना भोटरले कति समयभित्र चाहिँ मत हालेर बाहिर सक्ने एउटा प्रबन्ध चाहिँ यहाँहरूले गर्नुभएको छ? होइन, अब भोटरहरू कतिको शिक्षित छन्, कतिको शिक्षा पाएका छन् भन्ने हामीलाई थाहा छैन। हामी त अब कर्मचारी हो होइन। यहाँको उनीहरूको अब अवस्था, मतदाताको शिक्षाको अवस्थालाई हेरेर उहाँहरूले कति छिटो सक्नुहुन्छ उहाँहरूमै त्यो भर पर्ने कुरा हो होइन। सामान्यतः 1 मिनटमा एकजनाले सक्छ होला जस्तो लाग्छ मलाई होइन। टोटलमा 5-7 मिनटमा कति मतदाता हुन्छ यहाँ चाहिँ 939 मेरो यसमा, त्यसमा 925। काठमाडौँ महानगरमा एउटा मतदान केन्द्रमा 600 देखि 1000 मतदाता छन्। मत खसाल्न अब केही घण्टा मात्रै बाँकी रहँदा काठमाडौँवासी निकै उत्साही देखिएका छन्। मतदातामा मत खसाल्ने व्यग्रता छ। एकजना मतदाताले बढीमा 2 मिनटभित्र भोट दिने गरी मतदान केन्द्रको व्यवस्थापन गरिएको कर्मचारीहरूले बताएका छन्। अपाङ्गता भएका वयोवृद्ध र अशक्तहरूले लाइनमा बस्नुपर्ने छैन। हामी अस्तिदेखिबाट यहाँ आइरहेका छौँ होइन। यहाँको राजनीतिक दल सर्वदलीय सरले पनि भनिसक्नुभयो, सर्वदलीयबाट हामीले असाध्यै सपोर्ट पाएका छौँ। यो मानेमा कि उहाँहरूले आफ्ना प्रतिनिधि दिने कुरा अनि परिचय पत्र लिन आउने कुरामा चाहिँ अलिकति गर्नुभएको छ, सहजीकरण गर्नुभएको छ। भलै हाम्रो अलिकति परिचय पत्र चाहिँ वितरण अलिक छिटो चाहिँ भएको छैन, हाम्रो कारणले होइन कि उहाँहरू आउनु भएको छैन। त्यो निर्वाचन आयोगको एउटा नोटिस आज पनि जारी भएको छ। पहिचान खोल्ने कुनै पनि प्रमाण भयो भने दिने भन्ने कारणले पनि उहाँहरू नआउन सक्छ होइन। त्यो कारणले त्यो चाहिँ भएको छैन। अरू हामीले लगभग यो मतदान केन्द्र निर्माण गरिसकेका छौँ। हाम्रो अरू तयारी, हाम्रो कर्मचारी सुरक्षाकर्मीसँगको समन्वय पनि असाध्यै राम्रो भइरहेछ। हाम्रो स्टाफ हामी जो छौँ टिमलाई पनि कार्यविभाजनको काम हामी अहिले भर्खर पनि गरिरहेका छौँ। जल तथा मौसम विज्ञान विभागले शुक्रबार गण्डकी र बागमती प्रदेशमा पानी पर्ने पूर्वानुमान गरेको छ।
त्यसैले काठमाडौँका अधिकांश मतदान केन्द्रमा मतको सुरक्षाका लागि त्रिपालको व्यवस्था गरिएको छ। हामीले यो पाल टाँगेर गर्ने भन्ने कुरा हामीलाई निर्वाचन आयोगले खासै केही भनेको थिएन। अब पानी पर्ने मौसमविदहरूबाट यो अब सार्वजनिक गरिराखेको भएर हामीले त्यो पानीबाट जोगाउनका लागि पनि हामीले 4वटा पालको व्यवस्था गरेको छौँ र हामी सुरक्षित साथ चाहिँ त्यो कार्यक्रम सक्नका लागि अब यहाँहरूले पनि वडा अध्यक्ष सदस्यज्यूहरू यहाँका लोकालिटीहरूले पनि सहयोग गरिराख्नु भएको छ। काठमाडौँ महानगरको प्रमुखमा 56 जना प्रतिस्पर्धामा छन्। काठमाडौँ उपत्यकाभित्र 185 मतदान केन्द्र संवेदनशीलको सूचीमा रहेकामा महानगरभित्र त्यस्ता केन्द्र एउटै छैनन्। नागरिक मतको अर्थ लोकतन्त्रको सम्वर्धन र नवीकरण हो। तसर्थ राजनीतिक दलहरूले नागरिकबाट पाएको मतको सदैव कदर गर्नुपर्छ। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले वैशाख 30 मा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको 3 महिना भयो। यो अवधिमा निर्वाचन आयोगले मतदानको सबै तयारी पूरा गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पद, पैसा र प्रतिष्ठाको प्रलोभनमा नपरी मतदान गर्न आग्रह गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि स्थानीय तहमा दोस्रो कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न सम्पूर्ण बालिग मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्ने महत्त्वपूर्ण दिन, निर्वाचनकै इतिहासमा पहिलो पटक मतदाताको रूपमा नाम दर्ता भई मतदानको दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुरा गरेका मतदाताले समेत मतदान गर्ने अवसर पाएको गौरवपूर्ण दिन। म यो दिनलाई राष्ट्रिय उत्सवका रूपमा ग्रहण गरी सबै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नुहुन सम्पूर्ण मतदाता आदरणीय दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्दछु। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानुन बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेदवार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। निर्वाचनका सबै तयारीहरू पूरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ। कुनै पनि मतदाता मतदानको अधिकारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र अथवा नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणपत्रमध्ये कुनै एक प्रमाणको आधारमा विवरण यकिन गरी मतदान गर्न पाउने आवश्यक प्रबन्ध मिलाइएको छ। नयाँ संविधान अन्तर्गत दोस्रो पटक हुन गइरहेको स्थानीय चुनावलाई लिएर मतदातामा विशेष उत्साह देखिएको छ। उनीहरूमा भोलि बिहान 7 बजेको व्यग्र प्रतीक्षा छ। देशका विभिन्न भागका मतदाताहरूले आफ्नो उत्साह र व्यग्रता हामीलाई यसरी सुनाएका छन्। 4-5 वर्ष पछाडि आएको चुनावमा अवश्य हाम्रो योग्य उम्मेदवारलाई जिताउनको लागि हामी एकदम हतार छौँ। आदमी रहते बेसी विकास करते, हम ई समस्या देखै छी कि हर चीज में विकास भ रहल छै, अगाडि बढ़ते, सबके सुरक्षा रहते, हम सब सुरक्षा में रहब। म एकदमै आतुर छु किनभने हामी 5 साल पछि फेरि एउटा आफ्नो वार्डमा आफ्नो पालिकामा नयाँ उम्मेदवार चुन्न गइरहेको छु। जुन हाम्रो गाउँपालिका होस् या वार्डको विकास गरोस् त्यसको लागि हामी धेरै आतुर छौँ। मतदान गर्नलाई त हामीहरू आतुर छौँ, तर यो स्थानीय तहको मतदानमा
पार्टीगत चुनाव नभएर व्यक्तिगत चुनाव हुनुपर्ने राम्रो हुन्थ्यो। हामीहरूको यता मतदान भइरहेको छ, विकास हुन्छ, त्यसकारण त हामीहरूले त उत्साह त भइहाल्छ। 5 वर्षपछि बल्ल बोलाएर उत्साह नहुने त कुरै छैन नि। हाम्रो नयाँ नेता होस्, नयाँ केही विकास हुन्छ, त्यो हिसाबले त हामीले नयाँ खोजेकै हौँ र चाँडै भन्दा चाँडै होस् भन्ने कतिखेर आओस् भइरहेछ। हामी त एकदमै उत्साहित छौँ हैन। अब बल्ल बल्ल 5 वर्षमा एकताली आउँछ। हामीले चुन्नुपर्ने नेताहरूलाई, जुन नेताहरू हुन्छ त्यसलाई भोट हाल्नको लागि, आफ्नो नेता बनाउनको लागि हैन एकदमै उत्साहित छौँ हामी। एकदमै भोट हाल्ने एकदम रेडी भएर बसिरहेको छौँ हामी त। हामी एकदम उत्साहित नै छौँ हैन। फेरि तपाईँको 5 वर्ष पछाडिको फेरि भोट हो। यसपालि हामीले चाहिँ अब हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हाल्नको लागि एकदम उत्साहित छौँ। म एकदमै आतुर छु। अब भोलि हुन गइरहेको यो चुनावी स्थानीय तहको निर्वाचनमा आफूले चाहेको व्यक्तिलाई अथवा चिन्हमा चाहिँ म आफ्नो मत दिन चाहिँ एकदम तयार छु। आतुर त स्थानीय निर्वाचनको भोट हाल्नलाई आतुर नै छौँ। अब नयाँ निर्वाचित प्रमुख, उपप्रमुखदेखि लिएर सदस्यहरूलाई हामीले छिटो स्थानीय निकायमा हेर्न त आतुर छौँ हामी। 5 वर्षको एकचोटि चुनाव आउँछ, उत्साहित त अब उत्साहित हुने हो, तर जनप्रतिनिधिले त्यति राम्रो काम नगरे हुनाले त्यति उत्साहित जस्तो राम्रो लागेको छैन अहिले यसमा। म एकदमै आतुर छु होइन। मतदान गर्ने भनेको एउटा हाम्रो अधिकार हो र हामीले सही मान्छे चुनेर पठायौँ भनेपछि भोलि त्यही मान्छेले के छ भन्दाखेरि विकास गर्ने हो। स्थानीय चुनाव निर्वाचन अब 5 वर्षको लागि हामीले प्रतिनिधिहरू चुन्न पर्ने हुन्छ, वडा अध्यक्ष, सदस्य, मेयर, उपमेयर लगायत। र हामीले मत हाल्नको लागि एकदमै आतुर छौँ। यसैबीच हामी देशका विभिन्न भागमा मतदान स्थलको तयारी, मतदाताको उत्साह र शान्ति सुरक्षाको अवस्थाबारे प्रत्यक्ष जानकारी लिन्छौँ। सुरुमा सुदूरपश्चिमतिर लागौँ। सुदूरपश्चिमको धनगढीबाट ग्यालेक्सी संवाददाता हिक्मत रावल सम्पर्कमा छन्। हिक्मतजी, सुदूरपश्चिमको समग्र निर्वाचनको अवस्था के छ? क्रान्ति, सुदूरपश्चिम प्रदेशमा पनि निर्वाचनको सबै तयारी सकिएको भनेर सुदूरपश्चिम निर्वाचन कार्यालयले जानकारी दिएको छ। 88 वटा स्थानीय तहमा मतदान स्थल 1135 छन् र मतदान केन्द्र 2103 मतदान केन्द्रमा सुरक्षा व्यवस्था पनि त्यसरी नै तैनात गरिएको र ठाउँ ठाउँमा मतदान अधिकृतहरू, सहायक मतदान अधिकृत र बाँकी कर्मचारीहरू सबै तैनात गरिएको र सबै अब निर्वाचनका लागि पर्खिराखेका छन्। र मेरो पृष्ठभूमिको जो भवन देखिराख्नु भएको छ यो धनगढी उपमहानगरपालिकाको नयाँ भवन हो र उपमहानगरको मतगणना यही भवनमा हुनेछ। र प्रदेशको अब मतगणनाको मतदानको स्थिति के छ भनेर हामीसँग चाहिँ प्रदेश निर्वाचन कार्यालयका प्रमुख हुनुहुन्छ प्रेम भट्ट। समग्र छोटकरीमा उहाँलाई हामी सोध्न चाहन्छौँ, अब भोलि बिहान 7 बजेदेखि अब त मतदान सुरु हुने भयो, तयारी सबै सकिएको समग्र बताइदिनु। विशेष गरी स्थानीय तह निर्वाचनको तयारी सुदूरपश्चिम प्रदेशका 88 वटै स्थानीय तहमा भइसकेको अवस्था छ र प्रत्येक मतदान केन्द्रमा मतदान अधिकृत लगायतका टोलीहरू गइसक्नु भएको थियो। 27 गते नै पुगिसक्नु भएको थियो र उहाँहरूले 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्नुभयो र भोलि बिहान मतदाताहरूलाई आएर मतदान गर्नका लागि मतदान केन्द्रहरू निर्माण गरेर उहाँहरू तयारी अवस्थामा बस्नु भएको छ र मतदाता नाउँलीमा नाम भएका मतदाता सबै आम मतदाताहरूले भोलि मतदान गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्न पनि चाहन्छु। र त्यस पश्चात कथन कदाचित यहाँहरूको परिचय पत्र पहिला हराएको छ, फेला पर्न सकेको छैन भने पनि निर्वाचन आयोगले जारी गरिसकेको छ। नागरिकता लिएर मतदाता नावलीमा यहाँहरूको नाम छ भने नागरिकता लिएर पनि यहाँहरू आफ्नो मतदान केन्द्र गइदिनु होला। यदि परिचय पत्र यहाँको हराएको छ अथवा यहाँहरूले प्राप्त गर्नु सक्नु भएको छैन भने पनि नागरिकता लिएर हजुरहरूको मतदाता नावलीमा नाम छ भने यहाँहरूले मतदान गर्न सक्नुहुन्छ। यो सम्पूर्ण तयारी भएको अवस्था म यहाँलाई कति जति कर्मचारीहरू खटाएको छ प्रदेशभरि 15 देखि 16 हजारको हाराहारीमा स्वयंसेवक सहितको जनशक्ति परिचालन हुन्छ भने कैलालीको हकमा 4975 जना स्वयंसेवक सहितको जनशक्ति परिचालन हुन्छ। विशेष गरी कैलाली जिल्लाको पनि मैले हेर्ने भएको कारणले गर्दा कैलाली जिल्लामा पनि हाम्रो सम्पूर्ण तयारी भइसकेको अवस्था छ। यो प्रदेशको सबैभन्दा ठुलो जिल्ला कैलाली भएको। धन्यवाद, नमस्कार। क्रान्तिश्री प्रेम भट्ट उहाँ प्रदेशको निर्वाचन प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ सबै तयारी पुरा भइसकेको र मतदान केन्द्रहरूमा सबै तयारी सकिएको भन्ने जानकारी दिनुभएको छ। क्रान्ति,
सुदूरपश्चिमबाट संवाददाता हिक्मत रावल। सुदूरपश्चिमबाट अब हामी प्रदेश 1 तिर लाग्दैछौँ। प्रदेश 1 को राजधानी विराटनगरबाट ग्यालेक्सी संवाददाता राजु पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। राजुजी, प्रदेश 1 मा कस्तो छ चुनावको मतदान केन्द्रहरूको तयारी? साजनाजी, भोलि हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको भनेर प्रदेश निर्वाचन कार्यालयले हामीलाई जानकारी गराएको छ र त्योसँगै सुरक्षा व्यवस्था पनि त्यसको सुरक्षा व्यवस्थाको तयारी पनि सकिएको भनेर प्रदेश प्रहरी कार्यालयले जानकारी गराएको छ र खास गरेर आज मतदान केन्द्र र मतदान स्थलहरूको निर्माण सकिएको छ। सँगै भोलि पछि लगत्तै पर्सिबाट हुने मतगणनाको पनि मतगणनाका लागि मतगणना स्थलहरूको पनि निर्माणहरू सकिएको छ र प्रदेश निर्वाचन कार्यालयले जानकारी गराएअनुसार सम्पूर्ण प्रदेश 1 का 137 वटै स्थानीय तहहरू एकदम तयारी अवस्थामा भोलि मतदानका लागि तयारी अवस्थामा रहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ र खास गरेर प्रदेश 1 को कुरा गर्नुपर्दा प्रदेश 1 मा 22 वटा राजनैतिक दलका 21,500 उम्मेदवारहरू चुनावी मैदानमा छन् र खास गरेर जम्मा 7,859 जनप्रतिनिधिहरू यो निर्वाचनबाट निर्वाचित हुँदैछन् र यो स्थानीय तह निर्वाचनमा चाहिँ जुन प्रदेश 1 मा 1,877 मतदान स्थलहरू निर्माण गरिएका छन्। त्यसैगरी यो मतदान स्थल र केन्द्रहरूमा करिब 19,000 कर्मचारीहरू यो निर्वाचनमा खटिएको भनेर हामीलाई निर्वाचन कार्यालयले जानकारी गराएको छ। यो सँगै जस्तो विशेष गरी सुरक्षा व्यवस्थाका सवालमा कुरा गर्नुपर्दा मैले केही बेर अगाडि प्रदेश प्रहरी प्रमुख DIG जनार्दन अरुण कुमार विशीसँग पनि कुराकानी गरेको थिए। उहाँले चाहिँ राजुजी, मतदानको घडी नजिकिँदै गर्दा आचार संहिता उल्लङ्घनका घटनाहरू पनि सुनिरहेको छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ? साधारणजी, खास गरेर प्रदेश 1 मा पनि निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू व्यापक देखिएका छन् र निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएपछि प्रदेश 1 का 2 वटा जिल्ला प्रशासनले, सुनसरी जिल्ला प्रशासन त्यसैगरी सौखा सभा जिल्ला प्रशासनले आज राति चाहिँ हिन्डुल गर्न समेत नदिने गरी निर्देशन जारी गरेर चाहिँ कडाई गरेको छ भने अन्य जिल्लाहरूमा पनि त्यसरी निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू आइरहेका खबरहरू हामीले प्राप्त गरेका छौं। साजनाजी, प्रदेश 1 बाट हाम्रा संवाददाता राजुजी हुनुहुन्थ्यो र अब हामी प्रदेश 1 बाट चितवन तर्फ लाग्दैछौँ। चितवनको भरतपुरबाट हाम्रा संवाददाता देवराज पन्त हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। देवराजजी, हजुर, म सुन्दैछु। देवराजी, चितवनको अवस्था के छ? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आचार संहिता विपरीत मौन अवधिमा मतदातालाई भेटेको र प्रभावित पारेको भन्ने कुराहरू बाहिर आइरहेको छ, त्यहाँको अवस्था के छ? साजनाजी, यो चितवन चाहिँ विशेष गरी चाहिँ यो भोलि हुने आसन्न जुन स्थानीय तह निर्वाचनको लागि चाहिँ मुख्यतया चाहिँ सम्पूर्ण सुरक्षा लगायतका सम्पूर्ण जति गर्नुपर्ने हो त्यो सबै चाहिँ गरिएको भनेर चाहिँ प्रशासनले जानकारी दिएको छ। यद्यपि तपाईले भर्खरै भन्नुभएको जस्तै आचार संहिता उल्लङ्घनका केही घटनाहरू भएको भन्ने जुन बाहिर कुरा आएको छ, पक्कै पनि यस सम्बन्धमा चाहिँ चितवन जिल्लामा आचार संहिताका लागि जुन मौन अवधि थियो, मौन अवधि अहिले पनि छ। मौन अवधिमा चाहिँ माओवादी केन्द्रका अध्यक्ष लगायतका अहिले वर्तमान मन्त्रीहरू उमेश श्रेष्ठ, उमा रेग्मी लगायतका मन्त्रीहरू समेत मौन अवधिमा चाहिँ मत माग्नलाई हिँडेको भनेर जुन कुरा बाहिर आएको छ र त्यो सम्बन्धमा चाहिँ निर्वाचन आयोगले उनीहरू लगायत यो चितवन जिल्लाको प्रमुख जिल्ला अधिकारी आसमान तामाङ, त्यसैगरी चितवन जिल्लाका एसपी नवराज अधिकारी, त्यसैगरी बागमती प्रदेशका DIG पूजा सिंह समेतलाई त्यो सम्बन्धमा चाहिँ स्पष्टीकरण सोधेको छ र प्रमुख जिल्ला अधिकारीलाई चाहिँ 8 घण्टे स्पष्टीकरण सोधेको भनेर हामीले जानकारी पाएका छौँ। र यो मौन अवधिमा चाहिँ शीर्षस्थ नेता र त्यसैगरी चाहिँ
मन्त्रीहरू समेत पनि हिँडेको भन्ने चाहिँ कुरा बाहिर आएको छ। यस सम्बन्धमा चाहिँ स्पष्टीकरण सोधेको हामीले जानकारी पाएका छौँ। हस् देवराजी, जानकारीका लागि यहाँलाई धन्यवाद। हाम्रा संवाददाताहरू विराटनगरबाट हुनुहुन्थ्यो राजु पौडेल प्रदेश 1बाट, त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट हिक्मत रावल र चितवनको भरतपुरबाट देवराज पन्त। त्यहाँ चुनावी तयारी के कस्तो भइरहेको छ? भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने मतदानका लागि सुरक्षा सतर्कता कस्तो अपनाइएको छ, आचार संहिता उल्लङ्घनका के कस्तो अवस्था छ भन्ने विषयमा हामीले हाम्रा संवाददाताहरूसँग कुरा गऱ्यौँ। तिनैजना हाम्रा संवाददाताहरूलाई अपडेटका लागि, जानकारीका लागि धन्यवाद। निर्वाचन सम्बन्धी ताजा जानकारी र घटनाक्रमको अपडेट निरन्तर दिनेछौँ। अब के न्युज संक्षेपमा। निर्वाचन आयोगले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग फेरि स्पष्टीकरण सोधेको छ। आयोगले एक दिनको अन्तरमा दाहालसँग दोस्रो पटक स्पष्टीकरण सोधेको हो। दाहाललाई मौन अवधिमा प्रचार प्रसारमा संलग्न भएको विषयमा 8 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। दाहालले आज चितवनको माडी नगरपालिका तथा भरतपुर महानगरपालिकाको चनौली र दिव्यनगरमा कार्यकर्तालाई भेटी मत मागेका थिए। बुधबार आयोगले दाहालसँग भरतपुर महानगरको प्रमुख पदमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले नजिते देश दुर्घटनामा जाने अभिव्यक्ति दिएको विषयमा स्पष्टीकरण सोधेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव भएको उल्लेख गर्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न मतदातासँग आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले मतदानको अघिल्लो दिन आज एक भिडियो सन्देश मार्फत जनप्रतिनिधिबाट शासन सञ्चालन हुनु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भएकाले आफूले रुचाएका उम्मेद्वारलाई जिताउनको लागि मतदानमा सहभागी हुन आह्वान गरेकी हुन्। उनले निर्वाचनलाई समाज र राष्ट्रको विकासका मुद्दा जनताको घर दैलोमा पुर्याउने विशेष अवसरको रूपमा लिन भनेकी छन्। मतदानको लागि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण निर्माण गर्नु सबैको दायित्व भएको पनि राष्ट्रपतिको सन्देशमा उल्लेख छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले पनि भिडियो सन्देश जारी गरी मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्धक्कसँग आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदातालाई अपिल गरेका छन्। प्रधानमन्त्री देउवाले आज एक अपिल जारी गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण व्यवस्था गरेकाले निर्धक्कसँग मतदान गर्न आग्रह गरेका हुन्। देउवाले गृह जिल्ला डडेलधुराको गन्यापधुरा गाउँपालिकाको रुवाखोला स्थित 80 ग्राम माध्यमिक विद्यालय केन्द्रबाट मतदान गर्नेछन्। उनले मतदानले लोकतान्त्रिक शासन पद्धतिको संस्थागत विकासमा योगदान पुग्ने बताएका छन्। देउवाले आवधिक निर्वाचनलाई लोकतन्त्रको आधार स्तम्भ भनेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका वार्ड नम्बर 4 सिमकोस र बगर गाउँका बासिन्दा मतदानका लागि केन्द्रतर्फ हिँडिसकेका छन्। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा रहेको र यातायात सुविधा नपुगेको सिमकोस र बगरका बासिन्दालाई मतदान केन्द्रमा पुग्न र घर फर्कन 3 दिन समय लाग्छ। त्यसैले भोलि हुने स्थानीय निर्वाचनका लागि आजै उनीहरू मतदान केन्द्रतर्फ लागेका हुन्। आज नाउरामा पुग्ने उनीहरू भोलि मात्रै मतदान गरी फर्किएर त्यहीँ बास बस्छन्। हिँडेको तेस्रो दिनमा मात्रै उनीहरू घर पुग्छन्। धौलागिरी हिमालको आधार शिविर जाने अन्तिम मानव बस्ती बगर र सिमकोस गाउँमा 50 घरधुरीको बसोबास छ। उनीहरूको मतदान केन्द्र मुदीको बुद्धि विकास माध्यमिक विद्यालय हो। यस गाउँबाट 74 को स्थानीय तह निर्वाचनमा 57 जनाले मतदान गरेकोमा अहिले 100 मतदाता छन्। नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोलालाई दाङ प्रहरीले आज बिहानभर निगरानीमा राखेको छ। पार्टी कामको सिलसिलामा बाँकेको कोहलपुर जाने क्रममा प्रहरीले उनलाई आज बिहान 4 बजे भालुबाङबाट नियन्त्रणमा लिएको थियो। स्थानीय तह निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको सो पार्टीको गतिविधि नियन्त्रणका लागि संयोजक बास्तोलासँग सोधपुछ गरिएको दाङ प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिए। एसपी काफ्लेले मतदान नसकिएसम्म दाङमा बास्तोला र उनको पार्टीको गतिविधि निगरानी गर्ने बताए। फेरि चुनावकै प्रसङ्ग। निर्वाचन आयोगले तोकेको मौन अवधिको मर्यादा कतिपय ठाउँमा जिम्मेवार पदाधिकारीले नै उल्लङ्घन गरेको पाइएको छ। बाँकी
क्रान्ति शिखाबाट। निर्वाचन आयोगले तोकेको मौन अवधिका नियम देशका विभिन्न ठाउँमा उल्लङ्घन भएका छन्। यस क्रममा कतिपय दल, उम्मेदवार र तिनका जनप्रतिनिधिले मतदाता प्रभावित पार्ने कामलाई निरन्तरता दिएको पाइएको छ भने कतिपय ठाउँमा झडप नै भएको छ। केही जिम्मेवार पदाधिकारीमाथि पनि उल्लङ्घनको आरोप लागेको छ। विभिन्न दल र उम्मेदवारले आफूलाई मत माग्ने र मतदातालाई प्रभावित पार्ने समय मंगलबार रातिदेखि नै सकिएको हो। त्यस यताको समय मतदाताले शान्त वातावरणमा विचार विमर्श गरी निर्णय गर्न पाउने अवसर मानिन्छ। निर्वाचन आयोगले यसलाई मौन अवधि भनेर तोकेको छ। तर आचार संहिताले तोकेको सीमा उल्लङ्घन गर्ने पनि यसबीचमा कम देखिएनन्। संवैधानिक निकाय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीमाथि मतदाता प्रभावित पार्न खोजेको आरोप लागेपछि प्रहरीले जनकपुर स्थित उनी बसेको होटेलमै पुगेर धरपकड गरेको थियो। प्रहरीले उनलाई होटेलबाट नियन्त्रणमा लिएर विमानस्थल छाडिदियो। अन्सारीले भने काठमाडौँ आइपुगेर पत्रकार सम्मेलन गरी बिना प्रमाण आफ्नो चरित्र हत्या गरेको गुनासो गरेका छन्। म जुन पार्टीबाट चाहिँ सिफारिस भएर यो पोजिसनमा छु र त्यही पार्टीको कार्यकर्ताले र कसैको पार्टी भन्दा पनि त्यो पार्टीका नेताको इसारामा चाहिँ जुन किसिमको चाहिँ मेरो चरित्र हत्या गर्ने जुन प्रयास भयो, जुन चाहिँ कोसिस भयो र सायद म गलत भएको भए आज म तपाईहरुको सामु यहाँ पत्रकार सम्मेलन गरेर म बस्दैन थिएँ होला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवनको माडी गएपछि उनीमाथि पनि आचार संहिता उल्लङ्घनको आरोप लागेको छ। बुधबारदेखि चितवनमै रहेका दाहालले मतदाता प्रभावित पार्न खोजेको भनी नेकपा एमाले आपत्ति प्रकट गरेको हो। उता डोल्पामा निर्वाचनको मौन अवधिमा पनि उम्मेद्वारले आज दिनभर जसो घरदैलो जारी राखे। निर्वाचन आचार संहिताको ख्यालै नगरी उनीहरू मौन अवधिमा पनि मतदातासँग प्रत्यक्ष भेटी फकाउने प्रयास गरिरहेका थिए। मतदाताका घर घर पुग्नेमा वडा सदस्यदेखि अध्यक्षसम्म थिए। भोटबाजी चलेर एक घरभित्र पस्छ, ऊ निस्केर जान्छ, फेरि अर्को आइहाल्छ। हामीलाई त काम गर्न जाने बाटो पनि दिएको छैनन्। सबै पार्टीका मान्छे दिनका दिन आइहाल्छन्, काम गर्नै दिँदैनन्, चिया खानै पनि दिँदैनन्। हामीले कसले हाल्ने? जसले हाले पनि एउटा छानेर हाल्ने हो जनताले, तर राम्रो व्यक्ति छानेर हाल्ने हो। यता धादिङमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच झडप हुँदा 20 भन्दा बढी घाइते भएका छन्। मौन अवधिका बेला कांग्रेस र माओवादी दुवै पक्षले चुनावी अभियान जारी राखेकाले नीलकण्ठ नगरपालिका 6 भोर्लेमा गए राति दुवै पक्षबीच झडप भएको हो। दुवै दलका कार्यकर्ताले एक अर्कामाथि दोषारोपण गरेका छन्। देशका अरू पनि केही ठाउँमा आचार संहिता उल्लङ्घनको आरोपमा एउटा पक्षले अर्कोमाथि विरोध र आक्रमण भइरहेका छन्। केही ठाउँमा स्वयं उम्मेद्वार र तिनका आफन्त पक्राउ पनि परेका छन्। निर्वाचन आयोगले भने छिटपुट घटना बाहेक समग्रमा अहिलेसम्मको चुनावी वातावरण शान्त र मर्यादित नै रहेको जनाएको छ। यस्तै उल्लङ्घनकारीमाथि कडा कारबाही गरिने आयोगको चेतावनी छ। दुई 2074 को स्थानीय तहको निर्वाचनमा मतगणनाकै बीच उम्मेद्वारका प्रतिनिधिले नै मतपत्र च्यात्ने र चपाउने गरे। केही मतपत्र नष्ट भएपछि निर्वाचन अधिकृतको कार्यालयले नतिजा सार्वजनिक गर्न सकेन। भरतपुर महानगर 19 मा फेरि मतदान गराउनु पर्यो। त्यो घटनाबाट पाठ सिकेर यसपालि भरतपुरमा मात्र होइन अन्य स्थानीय तहका मतगणना स्थललाई निकै सुरक्षित पारिएको छ। मतगणना स्थलमा तारजाली लगाइएको छ। यो ललितपुर महानगरको मतगणना स्थल हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतगणना स्थलमा उम्मेद्वारका प्रतिनिधि र गणकलाई छुट्टा छुट्टै बस्ने व्यवस्था गरेको छ। गणना स्थलमा कुनै पनि अवांछित गतिविधि नहोस् भनेर तारबार लगाइनुका साथै सीसी क्यामेरा पनि जडान गरिएको छ। अब मतगणना गर्नको लागि हामीले मतगणना स्थलको तयारी गरिसकेका छौँ लगभग, र त्यसमा चाहिँ हामीले प्रतिनिधिहरू बस्ने एरियामा चाहिँ हामीले तारबारहरू पनि लगाएका छौँ। तारजाली लगाएर व्यवस्थित गरेका छौँ र अनि गणना गर्नेको लागि उहाँहरू प्रवेश गर्ने निस्किने अलग बाटो र अरू मतगणना गर्ने कर्मचारीहरू बस्ने अलग गरेर हामीले त्यो व्यवस्थित गरेका छौँ। भोलि जुन बेलुका हामीलाई मतपेटिकाहरू प्राप्त हुन्छ त्यसपछि राख्ने कोठामा पनि हामीले मतपेटिकाको लागि सीसी क्यामेरा राखेका छौँ र मतगणना स्थलमा पनि राखेका छौँ र मोनिटरिङको लागि यहाँले अहिले यहाँ पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ सुरु भइसकेको छ होइन, हामीले गरिरहेका छौँ। जस्तो मतगणना स्थल अहिले हाम्रो तयारीमा रहेको मतगणना स्थल यसरी तयार गरेका छौँ, यसरी तारजाली लगाएका छौँ।
मतपेटिका सङ्कलन गरेर भण्डारण गर्ने स्थानमा पनि सीसी क्यामेरा जडान गरिएको छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा उम्मेद्वारका प्रतिनिधिले बदमाशी गरेपछि यो पटक मतगणना स्थलमा सुरक्षा सतर्कता अपनाइएको हो। काठमाडौँ महानगरको मतगणना स्थलमा पनि तारबारको व्यवस्था गरिएको छ। मतपत्रको सुरक्षाका लागि तारबार लगाइएको प्रशासनको तर्क छ। यहाँहरूले पनि देख्नुभयो केही सावधानीहरू अपनाइएको छ। सकेसम्म अब मतपत्रहरूमाथि कुनै पनि प्रकारको छेडछाड नहुने वातावरणको निर्माण होस् र हामीले पनि अब शान्तिपूर्ण किसिमले नै मतगणना गर्न सकिने अवस्था आओस् भनेर त्यो कुरालाई विशेष ध्यान राखिएको छ। 2074 मा भरतपुर घटनाले मत आफ्नो पक्षमा पार्न उम्मेद्वारका प्रतिनिधिले जुनसुकै हत्कण्डा अपनाउन सक्छन् भन्ने देखाएको थियो। भरतपुर घटना कहीँ कतै दोहोरिन नदिन आयोगले सबै स्थानीय तहका निर्वाचन अधिकृतलाई निर्देशन दिइसकेको छ। आयोगको निर्देशनमा करिब 400 स्थानीय तहले मतगणना स्थलमा सीसी क्यामेरा जडान गरेका छन्। हाम्रो फुङ्ने नगरपालिकाको अब मतदान पश्चात रातिसम्म मतपेटिका आइपुग्छ भन्ने हामीले अनुमान गरेका छौँ र हामीले यो अदालत भवनमै 2टा मतगणनालाई 2टा कोठा हामीले तयार गरेका छौँ। त्यसको लागि जुन क्याबिन जाली तारबार गरेर हामीले भित्रपट्टि हामी गणना गर्ने कर्मचारी बसेर मतगणना गर्छौँ। बाहिरपट्टि चाहिँ मतदान प्रतिनिधिहरू बसेर त्यसलाई हेर्नुहुन्छ। शुक्रबार मतदान सकिएपछि मतपेटिका सङ्कलन हुन्छ। मतपेटिका हरेक पालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरिनेछ। आयोगले परिणाम सक्दो चाँडो सार्वजनिक गर्नका लागि कम्तीमा 3 ठाउँमा गणनाको व्यवस्था गर्न निर्देशन दिएको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि मतदान भोलि हुँदैछ। अहिले स्थानीय सरकार स्रोत साधन र अधिकारका दृष्टिले निकै सम्पन्न र शक्तिशाली छ, तर यहाँसम्म आइपुग्न यस तहले निकै उतार चढाव पार गरेको छ। स्थानीय जनप्रतिनिधि चयनको इतिहासका महत्त्वपूर्ण मोड के कस्ता छन् त? ग्यालेक्सी राजनीतिक संवाददाता सिर्जना घिमिरेको यो प्रस्तुति हेरौँ। राणा शासनकाललाई हामी निरङ्कुशताको पर्याय मान्छौं, तर लोकतन्त्रको प्राणवायु मानिने पहिलो चुनाव राणाकालमै भयो। राणा प्रधानमन्त्री पद्म शमशेरले काठमाडौँ म्युनिसिपालिटीको नाममा 2004 जेठ 29 गते पहिलो पटक चुनाव गराएका थिए, तर त्यतिखेर पुरुषले मात्र मत हाल्न पाएका थिए। निर्वाचनको अघिल्लो दिन नै मतदाताका घर घरमा मतपत्र पुर्याइएको थियो। 2007 सालमा 103 वर्षीय राणा शासन ढलेर देशमा प्रजातन्त्र आयो। प्रजातन्त्रको उपलब्धि नै भनौं 2010 भदौ 17 गते काठमाडौँ नगरपालिकाको निर्वाचन भयो। त्यही बेला महिलाले पनि मतदान गर्ने अधिकार पाए। 2017 मा तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार अपदस्थ गरी पञ्चायती व्यवस्था लादे। 2018 फागुन 7 गते गाउँ पञ्चायतको निर्वाचन गराए। रोचक के भने त्यस निर्वाचनमा मतदातालाई मत दिने ठाउँको कोठामा लगेर ढोका बन्द गरी उम्मेद्वारको नाम क्रमशः भन्दै हात उठाउन लगाइन्थ्यो। 10,000 भन्दा बढी जनसङ्ख्या भएको नगरमा नगर पञ्चायतको स्थापना गर्न सक्ने व्यवस्था अनुसार 2019 सालमा नगर पञ्चायतको निर्वाचन गरियो। निर्वाचन आयोगले गराएको यो पहिलो चुनावमा उम्मेद्वारले 50 रुपैयाँ धरौटी राख्नु पर्थ्यो। उम्मेद्वारले चाहेकै चुनाव चिन्ह पाउने व्यवस्था थियो। त्यसपछि पञ्चायतकालमै 2032, 2039 र 2043 सालमा गाउँ र नगर पञ्चायतको निर्वाचन भयो। 2046 पछि लोकतान्त्रिक वातावरणमा चुनाव भए। 2046 सालको आन्दोलनपछि मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भयो। 4015 गाउँ पञ्चायतलाई 3995 गाउँ विकास समितिमा रूपान्तरण गरियो। 33 नगर पञ्चायत नगरपालिका भए। 2049 जेठ 15 र 18 गते गाविस तथा नगरपालिका अनि असार 13 गते जिल्ला विकास समितिको निर्वाचन भयो। त्यति बेला 1,20,00,000 मतदाता थिए। 2054 वैशाख 20 र जेठ 4 मा 3,913 गाविस र 58 नगरपालिकाको निर्वाचन भयो। त्यति बेला 1,25,38,000 मतदाता थिए। जुन निर्वाचनबाट 1.25 लाख जनप्रतिनिधि निर्वाचित भएका थिए।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन हातमा लिएपछि 2062 सालमा नगरपालिकाको निर्वाचन गराउन खोजेका थिए, तर प्रमुख राजनैतिक दलहरूले नै बहिष्कार गरेपछि त्यसले वैधता नै पाएन। 20 वर्षको अन्तरालपछि 2074 सालमा गणतान्त्रिक व्यवस्थाको पहिलो स्थानीय चुनाव भयो। त्यतिखेर वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा चुनाव भएका थिए। 57 राजनैतिक दलले भाग लिएकामा 233 स्वतन्त्र सहित 35,041 जनप्रतिनिधि निर्वाचित भएका थिए। 1,40,74,000 मतदाता थिए। 1,04,89,000 मत खसेको थियो। नयाँ संवैधानिक व्यवस्था अन्तर्गत अहिले दोस्रो चुनाव हुँदैछ। 6 महानगर, 11 उपमहानगर, 276 नगर र 460 गाउँपालिका गरी 753 स्थानीय तहमा नयाँ जनप्रतिनिधि चयन गर्न अहिले एकै चरणमा चुनाव हुँदैछ। यसपालि 1,77,33,000 मतदाता सूचीकृत छन्। 65 वटा दल र स्वतन्त्र गरी 1,54,011 उम्मेद्वार मैदानमा छन्। 390 निर्विरोध निर्वाचित भइसकेका छन्। 5 वर्षका लागि जनताको सबैभन्दा नजिकको सरकार चयन गर्ने यस अवसरलाई मतदाताले त निकै महत्त्व र उत्साहका साथ हेरिरहेका छन् नै, राजनीतिक दलहरूले पनि आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। यस चुनावको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको लोकतन्त्रको जग बलियो र दिगो बनाउनु हो, उत्तरदायी शासनको अभ्यास गर्नु हो। यो प्रणाली सभ्य र सुसंस्कृत बन्दै गए मात्र लोकतन्त्रको लाभ समाजका सबै तबकामा समान रूपमा पुग्न सक्नेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, चुनावको 2 दिन अघि मतदान केन्द्रहरूमा मतदाता शिक्षा दिइनु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 27% र गलतको पक्षमा 73% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने सरकारको तयारी कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। श्रीलङ्कामा रनिल विक्रमासिंघे प्रधानमन्त्रीमा नियुक्त भएका छन्। युनाइटेड नेसनल पार्टी UNP का नेता विक्रमासिंघेले आजै राष्ट्रपति गोटाबाया राजापेक्से समक्ष शपथ ग्रहण गरेका छन्। उनी यसअघि 4 पटक प्रधानमन्त्री भएका थिए। पूर्व प्रधानमन्त्री महिन्दा राजापेक्सेले जारी आर्थिक सङ्कट समाधान गर्न सफल हुने भनी विक्रमासिंघेलाई बधाई दिएका छन्। यता राष्ट्रपति गोटाबाया विरुद्ध भने संसदमा अविश्वास प्रस्ताव दर्ता हुने भएको छ। विपक्षी नेताहरू बीचको छलफलमा राष्ट्रपति गोटाबाया विरुद्ध अविश्वास प्रस्ताव ल्याउने सहमति भएको हो। जेठ 3 गते बस्ने संसदमा प्रस्तावमाथि छलफल अघि बढाइने संसद सचिवालयले बताएको छ। यसैबीच श्रीलङ्काको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री राजापाक्से र उनका छोरा पूर्व मन्त्री नमाल लगायत 15 जनालाई देश छाडेर जान प्रतिबन्ध लगाएको छ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले खेलाडी प्रशिक्षक विवाद छानबिन समितिलाई बयान दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा नेतृत्वले बारम्बार छलफलमा बोलाउँदा उपस्थित हुन नमानेका अल मुताइरीले आज छानबिन समितिलाई बयान दिएका हुन्। यसअघि एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले अल मुताइरीलाई छलफलमा बोलाउन आफू असफल भएको प्रतिक्रिया दिएका थिए। एन्फाले आइतबार खेलाडी प्रशिक्षक विवाद छानबिनको लागि भिक्टर राणाको संयोजकत्वमा 3 सदस्य समिति बनाएको थियो। समितिलाई 7 दिनको समय दिएको छ। अल मुताइरीको व्यवहारप्रति असहमति जनाउँदै बन्द प्रशिक्षणबाट बाहिरिएका 10 खेलाडीले हिजो बयान दिएका थिए। समितिले आज टिम व्यवस्थापक मधुसूदन उपाध्याय र सहायक प्रशिक्षक किरण श्रेष्ठसँग पनि बयान लिएको छ। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। बीमा क्षेत्रमा बिग मर्जरको प्रक्रिया सुरु भएको छ।
प्राइम, युनियन र गुराँस लाइफ इन्स्योरेन्सले एक आपसमा मर्जरका लागि आज त्रिपक्षीय सम्झौता गरेका छन्। यो जीवन बिमा क्षेत्रका लागि पहिलो मर्जर सम्झौता हो। बिमा समितिले 1 वर्षको अवधि दिएर चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुर्याउन निर्देशन दिएपछि 3 कम्पनीले मर्जरका लागि सम्झौता गरेका हुन्। सम्झौता भए पनि सेयर स्वाप रेसियो भने डिडिए रिपोर्टपछि मात्र टुङ्गो लाग्ने प्राइम लाइफका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईले जानकारी दिए। अहिले प्राइम लाइफको चुक्ता पुँजी 2 अर्ब 78 करोड, गुराँस लाइफको 2 अर्ब 8 करोड र युनियन लाइफको 2 अर्ब 15 करोड रुपियाँ छ। मर्जरपछि बन्ने कम्पनीको चुक्ता पुँजी 7 अर्ब नाग्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सात 750 स्थानीय तहमा मतदान भोलि। 22,000वटा मतदान स्थल तयार। निर्धक्कसँग सहभागी हुन निर्वाचन आयोगको आह्वान। यसपालि मतगणना कडा सुरक्षा बीच हुने। मत गर्ने ठाउँमा तार जालीदेखि सीसी क्यामेरासम्मको व्यवस्था। मौन अवधिमा मतदाता प्रभावित पार्न खोज्दा विभिन्न ठाउँमा झडप र धरपकड। मुस्लिम आयोगका अध्यक्ष अन्सारीमाथि पनि आचार संहिता उल्लङ्घनको आरोप। सङ्कटग्रस्त श्रीलङ्कामा रनिल विक्रमासिंघे 5औं पटक प्रधानमन्त्री नियुक्त। राष्ट्रपति गोटाबाया विरुद्ध जेठ 3 गते संसदमा अविश्वास प्रस्तावमा छलफल। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीले दिए छानबिन समिति समक्ष बयान। व्यवस्थापक र सहायक प्रशिक्षक पनि उपस्थित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.